हाथ में हाथ लिए बाबा के चलो करें हम सैर, चलो करें हम सैर रूहानी, चलो करें हम सैर। हाथ में हाथ लिए बाबा के चलो करें हम सैर। स्मृतियों के हम पंख लगा के तीनों लोक में जाएं, तीनों कालों में चारों युगों में आओ चक्र लगाएं। स्मृतियों के हम पंख लगा के तीनों लोक में जाएं, तीनों कालों में चारों युगों में आओ चक्र लगाएं। पार करेंगे हंसते हंसते, पार करेंगे हंसते हंसते भवसागर को तैर। हाथ में हाथ लिए बाबा के चलो करें हम सैर। स्थूल वतन से ऊपर अपना सूक्ष्म वतन ये आया, यही फरिश्तों की दुनिया पहने प्रकाशमय काया। स्थूल वतन से ऊपर अपना सूक्ष्म वतन ये आया, यही फरिश्तों की दुनिया पहने प्रकाशमय काया। सबसे ऊपर मूल वतन घर, सबसे ऊपर मूल वतन घर, जाए तनिक यहाँ ठहर। हाथ में हाथ लिए बाबा के चलो करें हम सैर। आदिकाल में आत्माएं जब धरती पर है आई, देवी देवताओं की दुनिया स्वर्ग यही कहलाई। आदिकाल में आत्माएं जब धरती पर है आई, देवी देवताओं की दुनिया स्वर्ग यही कहलाई। थे भंडार भरे भारत के, थे भंडार भरे भारत के, लगे सुखों के ढेर। सतयुग को हम मुख दे अपना, कलयुग को दे पैर। सतयुग त्रेता बीते द्वापर, कलयुग की अब बारी। रावण के पारी शुरू हुई पर आखिर आकर हारी। सतयुग त्रेता बीते द्वापर, कलयुग के अब बारी। रावण के पारी शुरू हुई पर आखिर आकर हारी। खैर चलो अब लौट चले घर। ओम शांति। मीठी प्यारी बाबा को आजको महावाक्य रहेको छ। मिति 2077 साल भाद्र 26 गते शुक्रबार, तदनुसार 11/9/2020 को। मिठे बाबा हामीलाई मुख्य सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, यो ड्रामाको खेल एक्युरेट चलिरहेको छ, जसको जो पाठ जुन घडीमा हुनुपर्छ त्यही रिपिट भइरहेको छ। यो कुरा यथार्थ रीतिले बुझ्नु छ। बाबा हामीलाई ड्रामाको बेहद ज्ञान दिँदै हुनुहुन्छ। भन्नुहुन्छ मुख्य सारमा, मिठे बच्चे, यो ड्रामाको खेल एक्युरेट चलिरहेको छ।
जस्तो पनि खेल अहिलेको समयमा चलिरहेको छ यो एकदम एक्युरेट चलिरहेको छ। जसको जो पार्ट जुन घडीमा हुनुपर्ने हो त्यही अनुसार यो रिपिट भइरहेको छ भने बाबा भन्नुहुन्छ यो कुरालाई हामी बच्चाहरूले यथार्थ रीतिले बुझ्नु जरुरी छ। प्रश्नमा बाबा सोध्नुहुन्छ आज, तिमी बच्चाहरूको प्रभाव कहिले निस्कन्छ? अहिलेसम्म कुन शक्तिको कमी छ? बाबा हामीलाई प्रश्नमा सोध्नुहुन्छ कि हामी बच्चाहरूको प्रभाव कहिले निस्कन्छ र अहिलेसम्म कुन शक्तिको कमी छ? उत्तरमा बाबा भन्नुहुन्छ, जब योगमा मजबुत हुन्छौ तब प्रभाव निस्कन्छ। अहिले त्यो ताकत छैन, यादबाट नै शक्ति मिल्छ। ज्ञान तरवारमा यादको शक्ति हुनुपर्छ जुन अझै कम छ। यदि आफूलाई आत्मा सम्झेर बाबालाई याद गरिरह्यो भने बेडा पार हुन्छ। यो सेकेन्डको कुरा हो। यसरी बाबाले विशेष हामी बच्चाहरूलाई आफ्नो हर पुरुषार्थको, हर जति योगको, जति पनि आफूले गर्नुपर्ने मेहनत छ त्यसको मेहनतको प्रतिफल जुन प्रभाव दुनियाँमा देखाउनको लागि विशेष अहिले हामी बच्चाहरूमा कमी रहेको छ योगको ताकतको, भने जसलाई पुरा गर्नको लागि बाबा दिनानुदिन हामीलाई बताउनुहुन्छ जसरी, त्यस्तै बाबा आज पनि बताउँदै हुनुहुन्छ कि यादको शक्ति हामीले आफूमा भरिपूर्ण गर्नु छ। ज्ञानको तरवारमा यादको शक्ति हुन अति जरुरी छ। आफूलाई जति हामी आत्मा सम्झेर बाबाको यादमा रहने गर्छौँ त्यति हाम्रो उच्च कमाई हुन्छ, बेडा पार हुन जान्छ। यो सेकेन्डको कुरा हो। ओम शान्ति। रुहानी बच्चाहरूलाई रुहानी बाबा बसेर सम्झाउनुहुन्छ। रुहानी बाबा एकलाई नै भनिन्छ, बाँकी सबै हुन् आत्माहरू। उहाँलाई परम आत्मा भनिन्छ। बाबा भन्नुहुन्छ, म पनि हुँ आत्मा, तर म परम सत्य हुँ। म नै पतित पावन ज्ञानको सागर हुँ। यसरी बाबाले विशेष हामीलाई भन्दै हुनुहुन्छ कि रुहानी बच्चाहरूसँग रुहानी बाबा बसेर अहिले मिल्नु भएको छ, सम्झाउँदै हुनुहुन्छ कि रुहानी पिता परमात्मालाई हामी जुन बाबा भनेर पुकार्ने गर्छौँ, हुन त बाबा पनि हुनुहुन्छ आत्मा नै, तर परम सत्य हुनको कारणले गर्दा पतित पावन ज्ञानको सागर हुनुहुन्छ, त्यसैले परम पिता परमात्मा भनिने गरिन्छ। बाबा भन्नुहुन्छ, म आउँछु नै भारत खण्डमा बच्चाहरूलाई विश्वको मालिक बनाउन। तिमी नै मालिक थियौ नि, अब स्मृति आएको छ। बच्चाहरूलाई स्मृति दिलाउनुहुन्छ, तिमी पहिला सत्ययुगमा आयो, फेरि पाठ खेल्दै 84 जन्म भोगेर अब अन्त्यमा आएका छौ। तिमीले आफूलाई आत्मा सम्झ, आत्मा अविनाशी हो, शरीर विनाशी हो। यसरी बाबा भन्नुहुन्छ कि अहिलेको समयमा बाबाले आएर यो स्मृति दिलाउँदै हुनुहुन्छ कि पहिला पहिला हामी आफ्नो घर परमधामबाट आउँदा सतयुगमा थियौँ भने बिस्तारै बिस्तारै पाठ खेल्दा खेल्दै 84 जन्म पुरा हुँदा हुँदै अन्त्यमा आएर अहिले हामी कलियुग अन्त्यमा छौँ। यसरी अब फेरि पनि हामीले आफूलाई आत्मा सम्झिनु छ, किनकि यो शरीर भनेको विनाशी हो। आत्माले नै देहको साथमा आत्मासँग कुरा गर्छ। आत्मा अभिमानी भएर रहँदैनौ भने अवश्य देह अभिमान छ। म आत्मा हुँ, यो सबै भुलेका छन्। भनिन्छ पनि पाप आत्मा, पुण्य आत्मा, महान आत्मा। उनीहरू फेरि परम आत्मा त बन्न सक्दैनन्। कसैले पनि आफूलाई शिव भन्न सक्दैन। शरीरको शिव नाम त धेरैको छ।
यसरी बाबा भन्नुहुन्छ कि जति पनि आत्माहरूकै साथमा नाम जोडिन्छ, पाप आत्मा, पुण्य आत्मा, महान आत्मा भनेर भने ती आत्माहरूलाई कहिले पनि परमात्मा भन्न मिल्दैन, न परमात्मा कोही बन्न सक्छन्। परमात्मा पिताको साथमा नै शिव परम पिता नाम जोडिन्छ। बाँकी दुनियाँको शरीरको नाम शिव त अनेकको रहेको छ। आत्मा जब शरीरमा प्रवेश गर्छ तब नाम राखिन्छ, किनकि शरीरबाट नै पाठ खेल्नुपर्छ। त्यसैले मनुष्य फेरि शरीरको भानमा आउँछन्, म फलानु हुँ। अहिले सम्झन्छन् हामी आत्मा हौँ, हामीले 84 को पाठ खेल्यौं। अहिले हामीले आत्मालाई जानिसकेका छौँ। हामी आत्मा सत्व प्रधान थियौँ, फेरि अहिले तमो प्रधान बनेका छौँ। बाबा आउनुहुन्छ नै तब जब सबै आत्मामा मैला लाग्छ। अहिलेको समयमा हर आत्माको स्थिति तमो प्रधान रहेको छ भने बाबा आउने समय र आएर हामी आत्मालाई पतितबाट पावन बनाउने समय पनि अहिले रहेको छ। जसरी सुनमा मिसावट पर्छ नि, तिमी पहिला सच्चा सुन थियौ, फेरि चाँदी, तामा, फलाम परेर तिमी बिल्कुल कालो भएका छौ। यो कुरा अरू कसैले पनि सम्झाउन सक्दैनन्। सबैले भन्छन् आत्मा निर्लेप छ, मैला कसरी पर्छ। यो पनि बाबाले सम्झाउनु भएको छ बच्चाहरूलाई। यसरी हामी आत्मा नै जब 5 विकारको बिस्तारै बिस्तारै मैला आत्मामा पर्न जान्छ भने आत्माको स्थिति नै कमजोर हुन जान्छ। त यसरी मैलो आत्मामा पर्न जान्छ, जुन बाहिरबाट देख्नमा त आउँदैन, तर बाबा भन्नुहुन्छ दुनियाँमा निर्लेप आत्मा भनेर त भनिन्छ, तर बाबाले यसरी हामी बच्चाहरूलाई सम्झाउनु भएको छ कि आत्मा अविनाशी छ, शरीर विनाशी छ। यदि लेपछेप आत्मामा लाग्ने भए त शरीरको साथमा त्यो आत्मामा जुन शरीरमा लागेको लेपछेप पनि नाश हुन्थ्यो। बाबा भन्नुहुन्छ म आउँछु नै भारत खण्डमा जब बिल्कुल तमो प्रधान बन्छन् तब आउँछु, एक्युरेट समयमा आउँछु। जसरी ड्रामामा एक्युरेट खेल चल्छ नि, जुन पार्ट जुन घडी हुनुपर्ने हो त्यस समयमा फेरि दोहोरिन्छ, त्यसमा अलिकति पनि फरक पर्न सक्दैन। त्यो हो हदको ड्रामा, यो हो बेहदको ड्रामा। यी सबै धेरै मैन बुझ्नुपर्ने कुरा छन्। बाबा बताउनुहुन्छ कि जति पनि दुनियाँमा अनेक किसिमको ड्रामाहरू चल्छ क्षणिकको लागि भने अल्पकालको लागि यो बेहदको ड्रामा अहिले दुनियाँमा चलिरहेको छ, जसको ज्ञान बाबाले आएर हामीलाई दिनुहुन्छ, जुन एक्युरेट यो चलिरहन्छ। बाबा भन्नुहुन्छ तिम्रो जुन पाठ चल्यो त्यो ड्रामा अनुसार कुनै पनि मनुष्य मात्रले न रचयिताको न रचनाको आदि मध्य अन्त्यलाई जानेका छन्। ऋषि मुनिले पनि नेति नेति भन्दै आए। अब तिमीसँग कसैले सोधे रचयिता र रचनाको आदि मध्य अन्त्यलाई जान्नुहुन्छ, तब तिमीले तुरुन्तै भन्न सक्छौ हो जान्दछु। यो पनि तिमीले अहिले मात्र जान्न सक्छौ, फेरि कहिल्यै पनि जान्न सक्दैनौ। बाबा भन्नुहुन्छ कि दुनियाँमा जुन अज्ञानता रहेको छ यो सृष्टिको अर्थात् भन्नुपर्दा रचयिता र रचनाको बारेमा जुन आदि मध्य अन्त्यको जुन ज्ञान रहेको छ यो कसैलाई थाहा नभएको कारणले गर्दा जब सोध्ने गर्छन् भने तब हामी बच्चाहरूले तुरुन्तै भन्न सक्छौँ कि हो म यो कुरा जान्दछु, किनकि बाबाले अहिले हामीलाई यो ज्ञान दिनुभएको छ कि कसरी एक्युरेट रूपमा यो सबै पाठ चलिरहेको छ, जुन हिजो भयो आज हुँदैछ र भोलि हुनेवाला छ। यसरी बाबा भन्नुहुन्छ अहिले मात्र यो ज्ञानलाई हामीले जान्दैछौँ, न भोलिको दिनमा अर्थात् सतयुगमा जान्नेछौँ, न हिजोको दिनमा अर्थात् कलयुगमा जानेका थियौँ।
बाबाले सम्झाउनु भएको छ, तिमीले नै म रचयिता र रचनाको आदि मध्य अन्त्यलाई जानेका छौ। यी लक्ष्मी नारायणको राज्य कहिले हुन्छ, उनीहरूले यो जानेका हुन्छन्? जानेका हुँदैनन्। उनीहरूमा कुनै ज्ञान हुँदैन। यो पनि आश्चर्य छ। तिमीले भन्छौ हामीमा ज्ञान छ, यो पनि तिमीले जानेका छौ। बाबाको पाठ नै एक पटक हुन्छ। तिम्रो लक्ष्य उद्देश्य नै हो यी लक्ष्मी नारायण बन्ने। यसरी अहिलेको समयमा जुन हामी ज्ञान सुन्दैछौँ, बाबाको साथमा बसेर जुन पढाइ पढ्दैछौँ, यस पढाइको लक्ष्य उद्देश्य नै हामीलाई मिलेको छ लक्ष्मी नारायण बन्ने। बनिसकेपछि फेरि पढाइको कुनै आवश्यकता नै रहँदैन। वकिल बन्यो सो बन्यो। बाबा जो पढाउनेवाला हुनुहुन्छ, उहाँलाई याद त गर्नुपर्छ। उहाँले तिमीलाई सबै सहज बनाइदिनु भएको छ। बाबा बारम्बार तिमीलाई भन्नुहुन्छ, पहिला आफूलाई आत्मा सम्झ, म बाबाको हुँ। पहिला तिमी नास्तिक थियौ, अहिले आस्तिक बनेका छौ। पहिला बाबालाई मान्न त मान्थ्यौँ, तर उहाँको बारेमा केही पनि ज्ञान थिएन, न त आफ्नो बारेमा ज्ञान थियो, त्यसैले थियौँ नास्तिक भने। अहिले यथार्थ रूपमा स्वयंको बारेमा र साथै परम पिताको बारेमा पनि ज्ञान भएको कारणले गर्दा सच्चा रूपमा अहिले आस्तिक बनेका छौँ। यी लक्ष्मी नारायणले पनि आस्तिक बनेर नै यो वर्षा लिएका हुन्, जुन अहिले तिमीले लिइरहेका छौ। अहिले तिमी आस्तिक बनिरहेका छौ। आस्तिक नास्तिक यी शब्द यस समयका हुन्। त्यहाँ यी शब्द नै हुँदैनन्। सोध्नुपर्ने कुरा नै रहन सक्दैन। यसरी सतयुगमा कुनै पनि भगवानलाई मान्ने नमान्ने, आफूलाई जान्ने नजान्ने भन्ने कुरा हुँदैन। अर्थात् आस्तिक नास्तिक भन्ने शब्द त्यहाँ रहँदैन, न कसैले कसैलाई सोध्ने गरिन्छ। यहाँ प्रश्न उठ्छ, त्यसैले त सोध्छन् कि रचना र रचयितालाई जानेका छौ? तब भन्छन् जान्दैनौ। बाबाले नै आएर आफ्नो परिचय दिनुहुन्छ र रचनाको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ। बाबा हुनुहुन्छ बेहदको मालिक, रचयिता। बच्चाहरूलाई सम्झाइएको छ, अन्य धर्म स्थापक पनि यहाँ अवश्य आउनेछन्। तिमीलाई साक्षात्कार गराइएको थियो, इब्राहिम, क्राइस्ट आदि कसरी आउँछन्? उनीहरू त अन्त्यमा जब धेरै आवाज फैलिन्छ तब आउँछन्। जति पनि धर्म स्थापकहरू थिए, उनीहरू पनि कुनै न कुनै रूपमा अहिले अन्तिम जन्ममा छन्। त्यसैले बाबा भन्नुहुन्छ, जब धेरै आवाज गुन्जिन थाल्छ परमात्मा अवतरणको अन्त्य समयमा, हर आत्माहरू यस ज्ञानलाई बुझ्नको लागि, यस योगलाई सिक्नको लागि, आफ्नो धर्ममा पनि उच्च पद पाउनको लागि अवश्य अन्त्य समयमा ज्ञान लिनको लागि आउनेछन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, देह सहित देहका सबै धर्महरूलाई त्यागेर मलाई याद गर। अहिले तिमी सम्मुख बसेका छौ। आफूलाई देह सम्झिनु छैन, म आत्मा हुँ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गरिरह्यो भने बेडा पार हुन्छ। सेकेन्डको कुरा हो। मुक्तिमा जानको लागि नै आधा कल्प भक्ति गर्छन्, तर कुनै पनि आत्मा फर्केर जान सक्दैन। यसरी बाबा भन्नुहुन्छ कि जति पनि आफूलाई जति आत्मिक स्थितिमा राख्न सक्छौँ, त्यति नै उच्च भन्दा उच्च स्थिति हाम्रो बन्न सक्छ र हामी आत्माको बेडा पार हुन सक्छ। अर्थात् हामी आत्मा यस पुरानो दुनियाँबाट मुक्त भएर आफ्नो घर जान सक्छौँ र साथै नयाँ राजधानीमा पनि जान सक्छौँ। योगको स्थितिमा मजबुत रहनु, आत्मा आफूलाई सम्झिनु, यो सेकेन्डको कुरा रहेको छ।
5000 वर्ष पहिला पनि बाबाले यो सम्झाउनु भएको थियो, अहिले पनि सम्झाउनुहुन्छ। श्री कृष्णले यो कुरा सम्झाउन सक्दैनन्, उनलाई बाबा पनि भन्न सकिँदैन। बाबा हुन्छन् लौकिक, अलौकिक र पारलौकिक। हदका पिता लौकिक, बेहदका पिता हुनुहुन्छ पारलौकिक आत्माहरूका, र एक यी हुन् सङ्गमयोगी आश्चर्यजनक बाबा, यिनलाई अलौकिक भनिन्छ। यसरी हाम्रो अहिले साथमा यो सङ्गम युगमा 3 पिता हुनुहुन्छ। एक हदको पिता जो लौकिक पिता, शरीरलाई जन्म दिनेवाला पितालाई भनिन्छ भने साथमा हामी आत्माको पिता जो बेहदको पिता हुनुहुन्छ, सम्पूर्ण जगतको आत्माहरूको पिता, पारलौकिक पिता, र साथसाथै पारलौकिक पिताको साथमा मिलन गराउनेवाला अहिले हाम्रो साथमा अर्को पिता जो सङ्गमयुगी आश्चर्यजनक बाबा भन्नुहुन्छ, जिनलाई अलौकिक भनिन्छ। प्रजापिता ब्रह्मालाई कसैले याद गर्दैनन्। उहाँ हाम्रो ग्रेट ग्रेट ग्रान्डफादर आदि पिता हुनुहुन्छ। यो बुद्धिमा आउँदैन। भन्छन् पनि आदि देव एडम, तर भनाइ मात्र। मन्दिरमा पनि आदि देवको चित्र छ नि। तिमी त्यहाँ गयो भने सम्झन्छौ यो त हाम्रो यादगार हो। बाबा पनि बस्नु भएको छ, हामी पनि बसेका छौँ। यहाँ बाबा चैतन्यमा बस्नु भएको छ, त्यहाँ जड चित्र राखिएको छ। यसरी जुन विशेष हामी मन्दिर भन्ने बित्तिकै यादगार स्वरूप मन्दिर, देलवाडा मन्दिरमा जब जाँदाखेरि पनि त्यो याद रहने गर्छ, हामीलाई त्यो स्मृतिमा आउँछ कि साँच्चीकै यो हाम्रो यादगार हो, जहाँ आदिदेवलाई पनि राखिएको छ, अर्थात् ब्रह्मा बाबालाई पनि तपस्या गरिरहेको स्वरूपमा देखाइएको छ भने साथै हामी ब्राह्मण आत्माहरू पनि तपस्वी अवस्थामा देखाइएको छ। माथि स्वर्ग पनि ठिक छ, जसले मन्दिर देखेका छन् उनीहरूले जानेका छन्। बाबाले हामीलाई अहिले चैतन्यमा राजयोग सिकाइरहनु भएको छ। फेरि पछि मन्दिर बनाउँछन्। यो स्मृतिमा आउनुपर्छ, यो सबै हाम्रो यादगार हो। यी लक्ष्मी नारायण अब हामी बनिरहेका छौँ। थियौँ, फेरि सिडी उत्रिँदै आयौँ। अब फेरि हामी घरमा गएर राम राज्यमा आउँछौँ। पछि हुन्छ रावण राज्य, फेरि हामी वाम मार्गमा जान्छौँ। यसरी बाबाले सृष्टिको ज्ञान हामीलाई दिनुहुन्छ, जुन भक्तिमा पनि अनेक मन्दिरहरूमा जडिएर देखाइएको छ यादगार स्वरूपमा, कि हामी आत्माहरू नै लक्ष्मी नारायण अर्थात् देवी देवता स्वरूपमा सतयुगमा थियौँ भने बिस्तारै बिस्तारै हामी आत्मा नै सिडी उत्रिँदै आयौँ। फेरि हामी आफ्नो घर अन्त्यमा जान्छौँ, फेरि नयाँ दुनियाँ आफ्नो राम राज्यमा आउँछौँ। बिस्तारै बिस्तारै राम राज्य परिवर्तन भएर रावण राज्य हुन जान्छ र हामी फेरि पनि वाम मार्गमा जान्छौँ। बाबा कति राम्रोसँग सम्झाउनुहुन्छ, यस समयमा सबै मनुष्य मात्र पतित छन्, त्यसैले पुकार्छन् हे पतित पावन, आएर हामीलाई पावन बनाउनुहोस्। दुःख हरेर सुखको मार्ग बताउनुहोस्। भन्छन् पनि भगवान अवश्य कुनै भेषमा आउनुहुन्छ। अब कुकुर, बिरालु, ढुङ्गा, पत्थर आदिमा त आउनुहुन्न। गायन पनि छ, भाग्यशाली रथमा आउनुहुन्छ। यसरी भगवानलाई सर्वव्यापी भनेर एक रूपमा भनिएको छ भगवानको परिचय दिने क्रममा, भक्तिमा भने अर्कोतर्फ फेरि पतित पावन उहाँ नै हुनुहुन्छ। हामी आत्माको दुःख हरेर सुख दिनेवाला सुखदाता भनेर भन्ने गरिन्छ। त बाबा भन्नुहुन्छ कि आउनुहुन्छ अवश्य सुख दिनको लागि, तर आउने क्रममा भेष कस्तो धारण गर्नुहुन्छ? कुनै कुकुर, बिरालो, ढुङ्गा, माटोमा त भगवान आउनुहुन्न। बाबा आउनु नै हुन्छ भाग्यशाली रथमा। बाबा स्वयं भन्नुहुन्छ, म यस साधारण रथमा प्रवेश गर्छु। यिनले आफ्नो जन्मलाई जानेका छैनन्।
तिमीले अहिले जानेका छौ यिनको धेरै जन्मको अन्तिम जन्ममा जब वानप्रस्थ अवस्था हुन्छ तब मैले प्रवेश गर्छु। भक्ति मार्गमा पाण्डवका धेरै ठुला ठुला चित्र बनाएका छन्। रङ्गुनमा बुद्धको पनि धेरै ठुलो चित्र छ। यति ठुलो कुनै मनुष्य कहाँ हुन्छन् र? बच्चाहरूलाई त अब हाँसो लाग्छ होला कि रावणको चित्र कस्तो बनाएका छन्। बाबा भन्नुहुन्छ कि अनेक चित्रहरू भक्ति मार्गमा ठुलोभन्दा ठुलो रूपमा देखाइएको छ, जुन देख्दाखेरि अब जब हामी अहिलेको समयमा ज्ञान प्राप्त गरिसक्यौँ कि यो त मात्रै स्वरूप रहेछ, जडमा देखाइएको, तर वास्तवमा त यस्तो हुँदैन। तर ज्ञान नभएको कारणले गर्दा उच्च उच्च अग्लो अग्लो चित्रहरू त्यो देखाइएको छ, जुन देखेर बाबा भन्नुहुन्छ बच्चाहरूलाई हाँसो पनि लाग्छ होला। दिन प्रतिदिन ठुलो बनाउँदै जान्छन्। यो के चिज हो जो हर वर्ष जलाउँछन्? रावणको चित्र बनाएर जलाउने गरिन्छ, रावणको पुतला बनाएर भने यस्तो के चिज हो जुन हर वर्ष जलाउने गरिन्छ? यस्तो कुनै दुश्मन नै हुनुपर्छ। दुश्मनको नै चित्र बनाएर जलाउँछन्। ठिक छ, रावण को हो, कहिले दुश्मन बन्यो जसलाई हर वर्ष जलाउँदै आउँछन्? यस दुश्मनको बारेमा कसैलाई पनि थाहा छैन। यसको अर्थ कसैले पनि बिल्कुलै जानेका छैनन्। यसरी जुन रावण दहनको बारेमा पनि, जुन अब नजिकै आइरहेको दशहरा विजयदशमीमा जलाउने गरिन्छ रावणको पुतला ठुलोभन्दा ठुलो बनाएर, यसको अर्थ भने अहिले मनुष्य आत्माहरूले दुनियाँमा अझसम्म पनि जानेका छैनन्। न रावण को हो भनेर जानेका छन्, न कहिले दुश्मन बन्यो हाम्रो भनेर जानेका छन्। बाबा बताउनुहुन्छ हामी बच्चाहरूलाई कि रावण अर्थात् 5 विकार नारी र 5 विकार पुरुषको मिलाएर 10 टाउके रावण भनेर गायन गरिएको हो। र यसरी हर आत्मामा यो विकारले दुःख दिएको कारणले गर्दा, आत्मामा स्वयंमा विकार भएको कारणले गर्दा, आत्मा स्वयं दुखी भएको कारणले गर्दा यसमाथि विजय प्राप्ति गर्नेको निशानी यो विजयादशमी त मनाइन्छ, तर यसको अर्थ नबुझ्नुको कारणले गर्दा मात्र स्थूल रूपमा त्यो अनेक कार्यहरू गरिन्छ। बाबा सम्झाउनुहुन्छ ती हुन् नै रावण सम्प्रदाय, तिमी हौ राम सम्प्रदाय। अहिले बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहेर कमल फूल समान बन र मलाई याद गर्दै गर। भन्छन् बाबा हंस र बकुला सँगै कसरी रहन सकिन्छ? खिटपिट हुन्छ, त्यो त अवश्य हुन्छ, सहन गर्नुपर्छ। यसको लागि धेरै युक्ति छन्। बाबालाई भनिन्छ राजु रमजवाज। यसरी बाबुलाई भन्ने पनि गरिन्छ राजु रमजवाज, अर्थात् बाबाले हामी बच्चाहरूलाई हर युक्तिले त्यो शिक्षा दिनुहुन्छ र खेलको लागि बाबा रमणीकताको साथमा जुन हामीलाई ज्ञान दिँदै हुनुहुन्छ। यो बेहदको खेलमा हरेक त्यस्तो हुन्छ, तर यसलाई खेल सम्झेर खेल्दै जान्छौँ भने आपसे आप हामीलाई मनोरञ्जनको अनुभूति हुन्छ। यही कुराहरू हामी बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ। सबैले उहाँलाई याद गर्छन्, हे भगवान दुःख हर्नुहोस्, दया गर्नुहोस्, मुक्ति दिनुहोस्। उहाँ मुक्तिदाता बाबा सबैका एउटै हुनुहुन्छ। तिम्रो पासमा जो कोही आउँछन् भने उनलाई बेग्ला बेग्लै सम्झाऊ। कराँचीमा एकलाई बेग्ला बेग्लै बसेर सम्झाउँथे। तिमी बच्चाहरू जब योगमा मजबुत हुन्छौ तब तिम्रो प्रभाव निस्कन्छ। अहिले अझै त्यो ताकत आएको छैन। यादबाट शक्ति मिल्छ, पढाइबाट शक्ति मिल्दैन। ज्ञान तरवार हो, त्यसमा योगको बल भर्नु छ, त्यो शक्ति कम छ। बाबा बताउनुहुन्छ हामी बच्चाहरूमा ज्ञान त अवश्य आएको छ, तर पढाइ ज्ञानबाट कुनै शक्ति मिल्ने होइन। समझ अवश्य मिल्छ, तर शक्ति भनेको योगबाट नै मिल्छ। त्यसैले योगको बल
ज्ञान रूपी तरवारमा भर्नु छ, तब नै शक्ति हामीमा भरिपूर्ण हुन सक्छ, जुन कुराको अहिले कमी रहेको छ। बाबा सधैँ भनिरहनुहुन्छ, प्यारा बच्चाहरू, यादको यात्रामा रहनाले तिमीलाई ताकत मिल्छ। पढाइमा त्यति ताकत छैन, यादमा तिमी सारा विश्वको मालिक बन्छौ। तिमीले आफ्नो लागि नै सबै थोक गर्छौ। धेरै आए फेरि गए, माया पनि बलवान छ। धेरै आउँदैनन् भन्छन्, ज्ञान त धेरै राम्रो छ, खुसी पनि हुन्छ, बाहिर गयो खत्तम। अलिकति पनि टिक्न दिँदैन, कसै कसैलाई धेरै खुसी हुन्छ। अहो, अहिले बाबा आउनु भएको छ, हामी त जान्छौँ आफ्नो सुखधाममा। यसरी अनेक प्रकारको बच्चाहरू छन् बाबाका, जसलाई अथाह खुसी रहन्छ कोही कोहीलाई भने, फेरि कसैलाई मायाले यति आफ्नो कब्जामा राखेको हुन्छ कि अलिकति पनि खुसी टिक्न दिँदैन। ज्ञान त हुन्छ कि यो ज्ञान अति राम्रो छ, क्षणिक खुसी पनि हुन्छन्, तर बाबा भन्नुहुन्छ त्यो बाहिर जान साथ फेरि खत्तम हुन्छ। बाबा भन्नुहुन्छ, अहिले पुरा राजधानी नै स्थापना कहाँ भएको छ र? तिमी यस समयमा हौ ईश्वरीय सन्तान, फेरि हुन्छौ देवता। डिग्री कम भयो नि, मिटरमा पोइन्ट हुन्छ, यति पोइन्ट कम। अहिलेको समयमा हामी ईश्वरको सन्तान छौँ, डाइरेक्ट परमात्माको सन्तान छौँ। बाबा भगवान स्वयंको हामीले पालना पाइरहेको छौँ भने भोलिको दिनमा हामी देवी देवताहरूको सन्तान बन्छौँ, देवता बन्छौँ भने अवश्य पनि ईश्वर र देवतामा केही न केही फरक त छ नै। डिग्री कम भयो नि, बाबा भन्नुहुन्छ, तिमी अहिले एकदम उच्च बन्छौ, फेरि कम हुँदा हुँदा तल आउँछौ। सिडी तल उत्रिनु नै छ। अब तिम्रो बुद्धिमा सिडीको ज्ञान छ, चढ्ती कला सर्वका भला। फेरि बिस्तारै बिस्तारै कला घट्दै जान्छ। सुरुदेखि लिएर यस चक्रलाई राम्ररी बुझ्नु छ। यस समयमा तिम्रो चढ्ती कला हुन्छ, किनकि बाबा साथमा हुनुहुन्छ। अहिलेको समयमा बाबाले जुन हर श्रीमत हामी बच्चाहरूलाई दिइरहनु भएको छ, त्यो श्रीमतमा चल्दै हामी आत्मा आफ्नो चढ्ती कलातर्फ अगाडि बढ्दैछौँ। ईश्वर जसलाई मनुष्यहरू सर्वव्यापी भन्छन्, उहाँ बाबाले मिठे बच्चे भनिरहनुहुन्छ र बच्चाहरूले फेरि बाबा बाबा भनिरहन्छन्। बाबाले हामीलाई पढाउन आउनु भएको छ, आत्माले पढ्छ, आत्माले नै कर्म गर्छ। हामी आत्मा शान्त स्वरूप हौँ, यस शरीरद्वारा कर्म गर्छौँ। अशान्त शब्द नै तब भनिन्छ जब दुःख हुन्छ, बाँकी शान्ति त हाम्रो स्वधर्म हो। यसरी आफ्नो स्वधर्मको स्मृति दिलाउँदै बाबा भन्नुहुन्छ कि अशान्ति भनेर शब्द जुन अशान्त भन्ने भनिन्छ, बाबा भन्नुहुन्छ त्यो त दुःख जब बढ्दै जान्छ, अशान्ति जब बढ्दै जान्छ संसारमा, तब उच्चारण हुने कुरा हो। बाँकी सत्य स्वरूपमा त आत्मा शान्त स्वरूप हो र उसले प्राप्त गर्ने नै सुख हो। धेरैले भन्छन् मनको शान्ति होस्, अरे आत्मा त स्वयं शान्त स्वरूप हो, उसको घर नै हो शान्ति धाम। अहिले आफूलाई भुलिसकेका छौ, तिमी त शान्ति धामका निवासी थियौ। शान्ति त्यहाँ नै मिल्छ। आजकल भन्छन् एक राज्य, एक धर्म, एक भाषा होस्, वान कास्ट, वान रिलिजन, वान गॉड। यसरी गायन गरिन्छ दुनियाँमा पनि कि दुनियाँमा अति अशान्ति भएको कारणले गर्दा एक राज्य, एक धर्म र एक भाषा भए पनि शान्ति हुन्छ भन्ने हुन्छ। र साथसाथै भनिन्छ वान कास्ट, वान रिलिजन, वान गॉड, अर्थात् परमात्मा एक हुनुहुन्छ पनि गायन गरिन्छ। अब सरकारले लेख्छ पनि ईश्वर एक हुनुहुन्छ, फेरि सर्वव्यापी किन लेख्छन्? वान गॉड त कसैले मान्दैनन्। त्यसैले अब तिमीले फेरि यो लेख्नु छ
लक्ष्मी नारायणको चित्र बनाउँछौ माथि लेख सतयुगमा जब यिनको राज्य थियो तब एक ईश्वर एक देवता धर्म थियो। एकै ईश्वरीय धर्म देवता धर्म सतयुगमा थियो जब लक्ष्मी नारायणको राज्य थियो। तर मनुष्यले केही पनि बुझ्दैनन्, ध्यान दिँदैनन्। ध्यान उनको जान्छ जो हाम्रो ब्राह्मण कुलको छ, अरू कसैले पनि बुझ्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ बेग्ला बेग्लै बसाऊ अनि सम्झाऊ, फर्म भराऊ, तब थाहा हुन्छ। किनकि कोही कसैलाई मान्ने होला, कोही कसैलाई मान्ने। सबैलाई सँगै कसरी सम्झाउँछौ, आफ्नो कुरा सुनाउन लाग्छन्। यसरी बाबाले हामीलाई यो डाइरेक्सन दिनुभएको छ कि सम्झाउँदाखेरि पनि कसैलाई ज्ञान दिनुभन्दा अगाडि पनि पहिला फर्म भराऊ, जसबाट उहाँको परिचय, उहाँले मान्ने धर्मको बारेमा हामीलाई थाहा हुन्छ र त्यही अनुसार हामीले उहाँहरूलाई ज्ञान दिन सक्छौँ। सबैभन्दा पहिला त सोध्नुपर्छ कहाँ आउनु भएको छ। बिकी अर्थात् ब्रह्मकुमार कुमारीको नाम सुन्नु भएको छ? प्रजापिता ब्रह्मासँग तपाईको के सम्बन्ध छ? कहिल्यै नाम सुन्नु भएको छ? तपाई प्रजापिता ब्रह्माको सन्तान हुनुहुन्न, हामी त यथार्थमा हौं। हुनुहुन्छ तपाई पनि, तर जान्नुहुन्न। सम्झाउने धेरै युक्ति चाहिन्छ। यसरी बाबाले हामीलाई सम्झाउनको लागि पनि युक्ति बताइरहनुहुन्छ कि यस्तो यस्तो प्रश्न सोधेर उसलाई मनमा त्यो अनेक कुराहरूको ज्ञानको जिज्ञासाहरू विशेष दिनु छ र जस अनुसार उसले ज्ञानलाई ग्रहण गर्न उसलाई सहज हुन जाओस्। यसरी सम्झाउने युक्तिहरू धेरै बाबाले बताउनु भएको छ, जुन युक्तिलाई हामीले अपनायो भने अवश्य पनि सहज रूपमा कसैलाई पनि ज्ञान सुनाउन सक्छौँ। अच्छा, मीठे मीठे सिकलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। धारणा 1 मा मन्दिर आदिलाई देख्दा सदा यही स्मृति रहोस्, यी सबै हाम्रै यादगार हुन्। अब हामी यस्तै लक्ष्मी नारायण बनिरहेका छौँ। धारणा 1 मा बाबा भन्नुहुन्छ कि मन्दिर आदि अनेक हामी जब देख्छौँ, जड चित्रहरूलाई देख्दाखेरि यो स्मृतिमा आउनु छ कि यो सबै हाम्रै यादगार हो। भोलिको दिनमा अब हामी यस्तै लक्ष्मी नारायण बनिरहेका छौँ। धारणा 2 मा गृहस्थ व्यवहारमा रहेर कमल फूल समान रहनु छ। हंस र बकुला साथमा रहँदा धेरै युक्तिले चल्नुपर्छ, सहन पनि गर्नुपर्छ। यसरी गृहस्थ व्यवहारमा रहने क्रममा आफूलाई सकेसम्म पवित्रभन्दा पवित्र कमल फूल समान रहेर आफ्नो गृहस्थ व्यवहारलाई चलाउनु छ भने बाबा भन्नुहुन्छ हंस र बकुला साथमा रहेर पनि धेरै युक्तिले चल्नुपर्छ, सहन गर्नुपर्ने ठाउँमा सहन पनि गर्नुपर्छ। वरदान बाबा हामीलाई आज दिनुहुन्छ, मायाको बन्धनहरूबाट सदा निर्बन्धन रहने योगयुक्त बन्धन मुक्त भव। मायाको बन्धनहरूबाट सदा निर्बन्धन रहने योगयुक्त बन्धन मुक्त भव। वरदानको विस्तारमा, बन्धन मुक्तको निशानी हो सदा योगयुक्त। योगयुक्त बच्चाहरू जिम्मेवारीको बन्धन वा मायाको बन्धनबाट मुक्त हुन्छन्। मनको पनि बन्धन नहोस्। लौकिक जिम्मेवारी त खेल हो, त्यसैले निर्देशन अनुसार खेल सम्झेर हाँस्दै खेल, तब कहिल्यै साना साना कुराहरूमा थाक्ने छैनौ। यदि बन्धन सम्झन्छौ भने दिक्क हुन्छौ, के किनका प्रश्न उठ्नेछन्। तर जिम्मेवार बाबा हुनुहुन्छ, तिमी निमित्त हौ। यस स्मृतिबाट बन्धन मुक्त बना, तब योगयुक्त बन्छौ।
बाबाले विशेष हामीलाई बताउनुभयो कि बन्धन मुक्तको निशानी नै हो सदा योगयुक्त। जो सदा योगयुक्त रहन्छ ऊ पक्कै पनि हर बन्धनबाट मुक्त भइसकेको हुन्छ। र बाबा भन्नुहुन्छ बन्धनबाट मुक्त हुनको लागि हर अवस्थामा पनि हर जिम्मेवारी निभाउने क्रममा त्यसलाई खेल सम्झेर चल्नु छ। विशेष कुनै पनि लौकिक जिम्मेवारी छ भने त्यो जुन हदको जिम्मेवारी रहेको छ, जुन सदा त आफ्नो साथमा हुँदैन, जुन हदको जति पनि कार्यव्यवहारहरू रहेको छ, यो सबैलाई बाबा भन्नुहुन्छ मनोरञ्जनको रूपमा खेल सम्झेर त्यो जिम्मेवारीलाई पुरा गर्नु छ। निर्देशन अनुसार खेल सम्झेर यदि हामी हाँस्दै खेल्दै जान्छौँ भने कहिले पनि सानो सानो कुरामा थाक्ने छैनौँ। बाबा भन्नुहुन्छ कि किनको प्रश्न उठ्ने छैन। यसरी बाबा जिम्मेवार हुनुहुन्छ, म निमित्त आत्मा हुँ भन्ने स्मृति राखेर जब हामी चल्छौँ भने नै सदा बन्धन मुक्त र योगयुक्त स्थितिमा रहन सक्छौँ। स्लोगनमा बाबा भन्नुहुन्छ गर्ने गराउनेवाला बाबाको स्मृतिद्वारा भान र अभिमानलाई समाप्त गर। गर्ने गराउनेवाला बाबाको स्मृतिद्वारा भान र अभिमानलाई समाप्त गर। जति हामी गर्ने गराउनेवाला बाबा जो जिम्मेवार हुनुहुन्छ उहाँको स्मृतिमा रहेर हर कार्य गर्छौँ भने स्वतः नै हामीमा भएको भान अभिमानहरू समाप्त भएर जान्छ। ओम शान्ति। तुम सा हसीन बाबा, तुम सा हसीन बाबा कोई नहीं जहां में, कोई नहीं जहां में। तुमने हसी बनाया, तुमने हसी बनाया हमको भी इस जहां में, हमको भी इस जहां में। तुम सा हसीन बाबा कोई नहीं जहां में, कोई नहीं जहां में। तुम सा हसीन बाबा। सूरज या चांद किससे, सूरज या चांद किससे तुलना करूं तुम्हारी, तुलना करूं तुम्हारी। रचता है तू सभी का, रचता है तू सभी का। रचना है सब तुम्हारी, रचना है सब तुम्हारी। तू है जहां से न्यारा, तू है जहां से न्यारा। उपमा नहीं जहां में, उपमा नहीं जहां में। तुम सा हसीन बाबा। नजरें पड़ी जो तुम पर, नजरें पड़ी जो तुम पर। हटने का नाम ना ले, हटने का नाम ना ले। पलकों के डाल पर दे, पलकों के डाल
दिल में कहीं छिपा ले, खो जाए तुझ में बाबा, खो जाए तुझ में बाबा, लौटी ना इस जहां में, लौटी ना इस जहां में, तुम सा हसीन बाबा। माशूक प्यारा है तू, माशूक प्यारा है तू, आशिक है सारी दुनिया, आशिक है सारी दुनिया।